समाचार विश्लेषण विचार युगवाणी विकासमा सहभागिताका लागि युगवाणी समुदायका लागि सञ्चार युगवाणी नेटवर्क। नमस्कार। आर्थिक गतिविधि समेटेको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। प्रज्वल साक्की र अनुसा सुवारको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन, काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np-बाट सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। साताको अन्तिम शेयर कारोबारमा फाइनान्स कम्पनीका शेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। नेप्से परिसूचक 10.13 अङ्कले बढेर 2684.01 बिन्दु पुग्दा लगानीकर्ता फाइनान्सतर्फ बढी आकर्षण हुन पुगेका छन्। फाइनान्स समूहको सूचक 4.68% बढेको छ भने हाइड्रो पावर डेभलपमेन्ट बैंक समूहको सूचक पनि उच्च रहेको छ। प्रोग्रेसिभ फाइनान्स, समृद्धि फाइनान्स, बेस्ट फाइनान्स, सेन्ट्रल फाइनान्स, रिलायन्स फाइनान्स कम्पनीहरूको शेयरमा करिब 10% बढेर सर्किट लेभलमा कारोबार भएको छ। यी कम्पनीका साधारण शेयरले उच्च नाफा कमाउन सफल भएका छन्। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 1.12 अङ्कले बढेर 478 बिन्दुमा पुगेको छ। यस दिन सबैभन्दा धेरै बढ्नेमा दिव्यश्वरी हाइड्रो पावरको 10% सर्किट लेभलमा कारोबार भएको छ भने समता घरेलु लघुवित्त वित्तीय संस्था विशाल बजार कम्पनीको पनि सर्किट मूल्यमा कारोबार भएको छ। त्यस्तै रुरु जलविद्युतको पनि साताभरि नै सर्किट मूल्यमा कारोबार हुँदै आएको छ भने साङ्ग्रिला डेभलपमेन्ट बैंक, जोशी हाइड्रो पावर कम्पनी यस दिन बढेको छ। सबैभन्दा धेरै गुमाउने कम्पनीमा रेडी हाइड्रो पावरका लगानीकर्ता रहेका छन्। उनीहरूले 2% गुमाएका छन् भने बीमा कम्पनी, सिभिल लघुवित्त वित्तीय संस्था, युनाइटेड मोदी हाइड्रो पावर लगायतका कम्पनीको शेयर मूल्य 1% घटेको छ। शेयर बजार बुलिस ट्रेडमा रहेको कोभिडको समयमा पनि रेमिटेन्स बढेको, शेयर बजार करेक्सन पार गरेर फर्केको अवस्था भएकाले लगानीकर्ता आत्तिनु नपर्ने नेपाल इन्भेस्टर फोरमका अध्यक्ष छोटेलाल रौनियारले बताउनु भएको छ। राजनीतिक प्रभावले पनि कुनै असर नपर्ने र सबै घरमै बसेर लगानी गर्ने अवसर भएकाले पनि बजार सही गतिमै रहेको रौनियारको भनाइ छ। यस दिन धितोपत्र ऋणपत्र गरी कारोबारमा आएका 218 कम्पनीको 2 करोड 19 लाख किता शेयर किनबेच हुँदा 7 अर्ब 12 करोड 68 लाख रुपैयाँको कारोबार भएको छ। यस दिन सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा नेपाल रिइन्स्योरेन्स कम्पनी रहेको छ। कम्पनीको यस दिन 49 करोड 4 लाख रुपैयाँको कारोबार भएको छ भने दोस्रो कारोबार हुने कम्पनीमा नेशनल हाइड्रो पावर कम्पनी रहेको छ। कम्पनीको 25 करोड 67 लाख रुपैयाँको कारोबार भएको छ। त्यस्तै अरुण काबेली पावर कम्पनीको 21 करोड 60 लाख रुपैयाँको कारोबार भएको छ। दुई ठूला बैंक हिमालयन बैंक र हिमालयन इन्भेस्टमेन्ट बैंक एक आपसमा गाभिने भएका छन्। दुई बैंक एक आपसमा गाभिनका लागि प्रारम्भिक समझदारी पत्रमा बिहिबार हस्ताक्षर भएको छ। नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे तथा हिमालयन बैंकका अध्यक्ष तुलसी प्रसाद गौतमले हस्ताक्षर गर्नुभएको छ। दुवै बैंकले संयुक्त रूपमा जारी गरेको प्रेस विज्ञप्तिमा बैंकहरू एक आपसमा गाभिएपछि वित्तीय क्षेत्रमा थप ऊर्जा प्रदान गरी देशकै सबैभन्दा ठूलो वाणिज्य बैंक बन्ने विश्वास गरिएको छ। गाभिएपछि बैंकको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड हुने र सञ्चालक समितिको अध्यक्षमा पृथ्वी बहादुर पाण्डे तथा प्रमुख कार्यकारी अधिकृतमा अशोक शमशेर राणा रहने समेत
सहमति भएको विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी गाभिएपछि बन्ने बैंकको सञ्चालक समितिमा दुवै बैंकका तर्फबाट 3 जना सञ्चालक नियुक्ति हुने र नयाँ सञ्चालक समितिले स्वतन्त्र सञ्चालनको नियुक्ति गरी 7 जनाको सञ्चालक समिति हुने जनाएको छ। हाल नेपाल इन्भेस्टमेन्ट बैंकको चुक्ता पुँजी 16.26 अर्ब तथा हिमालयन बैंकको चुक्ता पुँजी 10.68 अर्ब रहेको छ। दुवै बैंक एक भएपछि बैंकको चुक्ता पुँजी 26.94 अर्ब रुपियाँ भई सबैभन्दा बढी चुक्ता पुँजी भएको बैंक बन्ने विज्ञप्तिमा उल्लेख छ। त्यसैगरी हाल नेपाल इन्भेस्टमेन्टको जगेडा तथा कोष 14.10 अर्ब र हिमालयन बैंकको 7.67 अर्ब रहेको छ। कर्जा लगानीतर्फ नेपाल इन्भेस्टमेन्टको 160.98 अर्ब र हिमालयनको 127.14 अर्ब रुपियाँ रहेको छ। निक्षेपतर्फ नेपाल इन्भेस्टमेन्टको 168.29 अर्ब र हिमालयनको 143.70 अर्ब रहेको छ। दुई बैंक एक सबै भएपछि यी सबै क्षेत्रमा सबल र ठूलो बैंक हुने जनाइएको छ। गत वर्ष कुनै आरोहण हुन नसकेको सगरमाथाको चोचोरोमा बुधबारसम्म 170 जनाले पाइला टेकेका छन्। यकिन विवरण आउनु बाँकी रहेकाले उक्त संख्यामा केही घटबढ हुन सक्ने पर्यटन विभागले जनाएको छ। सन् 2019 को यसै सिजनमा मे 14 मा डोरी टाङ्ने काम सम्पन्न भएको थियो। यो वर्ष भने 14 मे अघि नै उक्त संख्यामा आरोही सगरमाथा आरोहण सम्पन्न गरेर फर्कने क्रममा छन्। यो वर्षको पहिलो विन्ड अगावै आरोहण क्षेत्रमा भएको सफलतालाई विभागले पछिल्ला वर्षहरूको तुलनामा निकै ठूलो मानेको छ। बिहिबारदेखि सगरमाथाको मौसम बिग्रिएकाले अब 19 तारिखबाट मात्र पुनः आरोहण हुने विभागले जनाएको छ। यो वर्षको पहिलो अन्तर्राष्ट्रिय आरोही भने बहराइनका राजकुमार मोहम्मद हमाद मोहम्मद अल खलिफा सहितको टोली बनेको थियो। उक्त टोली सगरमाथाको उचाइ बढे यताकै पहिलो टोली समेत हो। कोरोना महामारीको दोस्रो लहर बीच चीनतर्फबाट सगरमाथाको आरोहण बन्द भएपछि यो वर्ष नेपालबाट आरोहण गर्ने आरोहीको संख्या बढेको विभागको भनाइ छ। महामारीको पहिलो लहरले गत वर्ष कुनै आरोहण हुन नसकेको सगरमाथामा दोस्रो लहरले भने कुनै असर नगरेको सगरमाथा आधार शिविरबाट बिहिबार राजधानी फर्किएकी विभागकी निर्देशक मीरा आचार्यले बताउनु भएको छ। उहाँका अनुसार यो सिजनमा 2 जना विदेशीले सगरमाथा क्षेत्रमा ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा स्विस नागरिक अब्दुल बारैच र अमेरिकी नागरिक पुबेई उलिउ रहेका छन्। यसपालिको वसन्त याममा सगरमाथामा आरोहीको मृत्यु भएको यो पहिलो पटक हो। उनीहरू 7 समिटको व्यवस्थापनमा सगरमाथा आरोहणमा रहेका थिए। मृतकमध्ये 1 जनाले आरोहण सकेर फर्कदा थकान मेट्न बसेकै ठाउँ साउथ पोलमा ज्यान गुमाएका छन्। अर्का आरोहीको स्नो ब्लाइन्ड आँखा नदेख्ने समस्याबाट ज्यान गएको जनाइएको छ। उनी हिलारी स्टेपसम्म मात्र पुग्न सकेको 7 समितिले जनाएको छ। स्नो ब्लाइन्ड भएका आरोहीलाई शेर्पाहरूको समूहले क्याम्प 4 सम्म ल्याउँदै उनको मृत्यु भएको हो। क्याम्प 2 सम्म भने हेलिकप्टर अवतरण हुने गरेको छ। कोभिड-19 महामारीका कारण रासायनिक मलको बिक्री वितरण प्रभावित हुने भएको छ। मल बिक्री केन्द्रहरूमा किसान तथा व्यापारको भिडभाड अत्याधिक बढ्न थालेपछि जिल्ला प्रशासन कार्यालयहरूले बिक्री केन्द्रहरू बन्द गराउन थालेका छन्। मल बिक्री केन्द्रहरू बन्द हुन थालेपछि ठाउँ ठाउँमा किसानलाई मलको हाहाकार हुन थालेको छ। कृषि सामग्री केन्द्र लिमिटेडका प्रमुख नेत्र पाण्डेका भण्डारीका अनुसार बाहिरबाट आउने रासायनिक मलको प्रवेश बिन्दुका रूपमा रहेको नवलपरासी बन्द भइसकेको छ। हेटौडाको बिक्री केन्द्र आजदेखि बन्द गरिने र 1-2 दिनमा विराटनगर, भैरवा र वीरगञ्जको मुख्य बिक्री केन्द्र पनि बन्द हुने उहाँले बताउनुभयो। ती बिक्री केन्द्र तथा कार्यालयमा काम गर्ने कर्मचारीलाई कोरोना पोजिटिभ देखिन थालेपछि काम गर्न गाह्रो भइरहेको थियो। त्यसमा पनि मलका लागि भिडभाड भइरहेका कारण जिल्ला प्रशासन कार्यालयले बन्द गराउन निर्देशन दिएपछि आफूहरूले बाध्य भएर बन्द गर्न लागेको उहाँले बताउनुभयो। कोरोना भाइरसबाट कर्मचारीहरू प्रभावित हुन थालेपछि थोरै कर्मचारीले पनि काम गरौँ भन्ने सोच बनाई त्यसै अनुसार व्यवस्था पनि मिलाइरहेको सिडिओहरूले नमानेपछि बाध्य भएर बन्द गर्न लागेको उहाँले बताउनुभयो। बिक्री केन्द्रहरू बन्द भएपछि तत्कालै किसान प्रभावित हुँदैनन्, तर त्यसको असर 1-2 हप्तापछि देखिन थाल्छ। भैरवा, विराटनगर, वीरगञ्ज, नवलपरासी र हेटौडाबाट अन्य बिक्री केन्द्रमा जानुपर्ने मल गइसकेको र त्यहाँबाट बिक्री भइरहेको छ। यी मुख्य केन्द्रहरू बन्द भएपछि केही दिनमा त्यसको असर देखिनेछ
भारत लगायत अन्य देशबाट रेल मार्फत आएका मल पनि गोदामसम्म ल्याउन सकिएको छैन। कोरोनाका कारण कामदारको अभाव छ। जो जहाँ छन् त्यही थन्किएर बसेका छन्। बंगलादेशबाट आउनुपर्ने पहिलो र दोस्रो लटको मल आइसकेको छ। तेस्रो लटको 17,500 मेट्रिक टन मल ल्याउन समस्या भइरहेको प्रमुख भण्डारीले बताउनुभयो। उहाँले कोरोना महामारीका कारण बंगलादेशमा रहेको मल लोड अनलोडमा समस्या भइरहेको र कोरोनाका कारण मल ल्याउन केही समय लाग्ने बताउनु भएको छ। अक्सिजन जन्य स्वास्थ्य सामग्री आयातका लागि राष्ट्र बैंकले हालसम्मकै खोकुलो व्यवस्था गरेको छ। कोभिडको दोस्रो लहरको संक्रमण तीव्र रूपमा फैलिएसँगै अस्पतालमा अक्सिजनको अभाव हुन थालेपछि राष्ट्र बैंकले लचिलो नीतिगत व्यवस्था गरेको हो। नयाँ व्यवस्था अनुसार अक्सिजन जन्य स्वास्थ्य सामग्री आयात गर्दा हाल तय भएको विदेशी मुद्रा सटहीको सीमा लागू नहुने भएको छ। यस्ता सामग्री आयातमा व्यवसायीले जति रकमको पनि विदेशी मुद्रा सटही सुविधा पाउँछन्। यी सामग्री आयात गर्ने व्यवसायीको बिजनेस क्रेडिबिलिटी इन्फर्मेसन पनि नचाहिने भएको छ। राष्ट्र बैंकले बिहिबार परिपत्र जारी गरी उक्त निर्देशन दिएको हो। हालका लागि 2078 असार मसान्तसम्मका लागि उक्त सीमा हटाइएको छ। अहिले पत्र बिना ड्राफ्ट र टीटीका माध्यमबाट हुने वस्तु आयातका लागि सटही सुविधा बढीमा एक पटकमा अमेरिकी डलर 35,000 वा सो बराबरको परिवर्य विदेशी मुद्रासम्मका लागि मात्र प्रदान हुने व्यवस्था छ। अक्सिजन जन्य स्वास्थ्य सामग्री आयातको लचिलो व्यवस्था गर्दै अहिले राष्ट्र बैंकले 3 प्रकारको व्यवस्था गरेको छ। पहिलो, विदेशी मुद्रा सटही सीमा हट्यो। दोस्रो, 1 लाख अमेरिकी डलरसम्मको सामग्री आयातका लागि स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायको अनुमति लिन नपर्ने। र तेस्रो, प्रतीत पत्र बिना ट्रिटी वा ड्राफ्टबाटै रकम भुक्तानी गर्न सकिने व्यवस्था गरिएको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले निषेधाज्ञा घोषणापछि अहिलेसम्म बढी भाडा लिई यात्रु ठग्ने 33 जनालाई पक्राउ गरेको छ। महाशाखाले निषेधाज्ञा घोषणापछि ठगी विरुद्धको विशेष अपरेसन टोली नै परिचालन गरेको छ। विभिन्न स्थानहरूमा यात्रु ठगी गर्नेलाई दैनिक रूपमा पक्राउ गरिरहेको महाशाखा प्रमुख एसएसपी जनक भट्टराईले जानकारी दिनुभयो। ट्राफिक प्रहरीले बढी भाडा लिई यात्रु ठगी गर्ने कार्यमा संलग्नहरूलाई पक्राउ गरी कारबाहीको दायरामा ल्याउने गरेको छ। ठगी गर्नेहरूको विरुद्धको अपरेसन टोलीले वैदेशिक रोजगारबाट घर फर्किने र जरुरी कामको सिलसिलामा उपत्यकाबाट बाहिरी जिल्ला जाने यात्रुसँग ठग्ने गरेको बताइएको छ। महाशाखाका अनुसार 6 गुणासम्म बढी भाडा लिने गरेको र त्यस्तो कार्यमा काउन्टरका कर्मचारीहरूको समेत संलग्नता पाइएको छ। निषेधाज्ञा पश्चात यात्रुसँग तोकेको भन्दा बढी भाडा लिने गिरोहलाई कारबाही गर्न महाशाखाले छुट्टै डेडिकेटेड अपरेसन टोली परिचालन गरेको थियो। टोलीले काउन्टर तथा आसपासको क्षेत्रमा निगरानी गर्ने, यात्रुसँग गोप्य रूपमा बुझ्ने, यात्रु बनेर भाडा बार्गेनिङ गर्ने र ठगी गरेको पाइए पक्राउ गर्ने गरेको महाशाखाका प्रमुख भट्टराईले बताउनु भएको छ। निषेधाज्ञा घोषणापछि गंगबु बस पार्क, कलंकी, कोटेश्वर र गौशाला क्षेत्रबाट ट्राफिक प्रहरीले यात्रु ठग्ने काउन्टरका कर्मचारी र बुकिङ स्टाफलाई पक्राउ गर्दै आएको छ। वैशाख 28 गते चीनबाट 400 थान अक्सिजन सिलिन्डर ल्याएको नेपाल वायु सेवा निगमको जहाज अक्सिजन लगायत स्वास्थ्य सामग्री लिन पुनः चीन जाने भएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशन तथा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको संयोजनमा बाँकी 1,600 अक्सिजन सिलिन्डर लिन निगमको जहाज चीनको राजधानी बेइजिङ जान लागेको हो। निगमका अनुसार निगमको वाइड बडी जहाज A330 नम्बरको उडान RA 4251 रिक्ता अक्सिजन सिलिन्डर लिन मे 15, 16, 17 र 18 मा बेइजिङ जाने तय भएको छ। काठमाडौँ बेइजिङ उडान 5:45 को हुनेछ। निगमका अनुसार चीन सरकारले उपलब्ध गराउने 2000 अक्सिजन सिलिन्डर सहित चीन स्थित नेपाली NRN ICCले सहयोगमा 100 थान, चीनमा रहेका 1 नेपाली तथा अन्य चीनिया नागरिकको सहयोगमा 76 थान, होङसी ग्रुपले 27 थान र करुणा फाउन्डेसनको सहयोगमा 110 थान गरी कुल अतिरिक्त 313 अक्सिजन सिलिन्डर नेपाल ल्याउन निगमको जहाज त्यसतर्फ जान लागेको हो। निगमको जहाजले यसअघि चीनबाट 400 थान अक्सिजन सिलिन्डर, 10 थान भेन्टिलेटर र 160 थान अक्सिजन कन्सन्ट्रेटर नेपाल ल्याइसकेको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। Oh my
वाट बिनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 01-411-7043, 411-7143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851-00505, Ultra Group. युगवाणी आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। गम्भीर संक्रमितका लागि प्रयोग हुँदै आएको रेमडेसिभिर इन्जेक्सनको कालोबजारीमा संक्रमितको उपचार गरिरहेका अस्पतालकै फार्मेसीको संलग्नता रहेको पाइएको छ। नेपालगञ्ज स्थित भेरी अस्पतालको फार्मेसीकै संलग्नतामा कालोबजारी भएको पाइएको प्रहरीले जनाएको छ। नेपालगञ्ज मेडिकल कलेजको कोहलपुर शिक्षण अस्पतालको गौतम बुद्ध नेपालगञ्ज फार्मेसीले ठूलो मात्रामा रेमडेसिभिरको कालोबजारी ठहर गर्दै 2 लाख जरिवाना गरे लगत्तै यस्तै अर्को घटना सार्वजनिक भएको हो। प्रहरीले 2 भायल रेमडेसिभिरलाई 50,000 मा बिक्री गरिरहेका 2 युवालाई पक्राउ गरेको छ। उनीहरूले दिएको बयानका आधारमा भेरी अस्पतालको फार्मेसीमा छापा मारेर प्रहरीले 32 भायल रेमडेसिभिर बरामद गरेको छ। रेमडेसिभिर बिक्री गरिरहेको अवस्थामा पक्राउ परेका नेपालगञ्ज 8 का 23 वर्षीय मोहम्मद जावेद अन्सारीले सो इन्जेक्सन भेरी अस्पतालको फार्मेसीबाट ल्याएको जनाएपछि प्रहरीले सो फार्मेसीमा रहेको रेमडेसिभिरलाई नियन्त्रणमा लिई बिक्री वितरणमा रोक लगाएको छ। प्रहरीले नेपालगञ्ज 8 का अन्सारी सहित नेपालगञ्ज 11 का 25 वर्षीय हारून अंशुलाई चर्को मूल्यमा बिक्री गरिरहेको अवस्थामा पक्राउ गरेको थियो। बाँकेका भेरी अस्पताल र मेडिकल कलेजमा गम्भीर किसिमका संक्रमित धेरै भर्ना रहेकाले उनीहरूका आफन्त रेमडेसिभिर इन्जेक्सनको खोजीमा भौतारिनुपर्ने अवस्था छ। सोही अवस्थाको लाभ उठाएर अस्पतालकै फार्मेसीले सो औषधिको कालोबजारी गरिरहेको पाइएको भेरी अस्पतालको फार्मेसीका बारेमा अनुसन्धान गरिरहेको बाँकेका प्रमुख ओम राणाले बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघले काठमाडौँको कमलपोखरी स्थित जैन निकेतनमा 50 बेडको आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको छ। महासंघले FNCCI अपरेसन कोभिड रिलिफ नेपाल अभियान अन्तर्गत यो आइसोलेसनको सुरुवात गरेको हो। भगवान महावीर जैन निकेतन, आरम्भ फाउन्डेसन र काठमाडौँ महानगरपालिका 29 को सहकार्यमा महासंघले आइतबारदेखि कमलपोखरीमा आइसोलेसन केन्द्र सञ्चालनमा ल्याएको हो। महासंघले क्षेत्रपाटी स्थित गोर्खा अस्पतालमा कोभिड-19 आइसोलेसन सञ्चालन गर्ने सम्बन्धमा काठमाडौँ महानगरपालिका 17 बीच सम्झौता गरेको छ। महासंघका अध्यक्ष शेखर गोल्छा र वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धरले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। आइसोलेसन केन्द्र आगामी आइतबारबाट सञ्चालनमा आउने महासंघले जानकारी दिएको छ। आइसोलेसन सेन्टरमा सुरुमा 50 बेड रहनेछन्। आवश्यकताका आधारमा विस्तार गर्दै पछि 100 बेडसम्म पुर्याउने योजना रहेको महासंघले बताएको छ। निषेधाज्ञा जारी रहेका बेला सडक सञ्जालले नजोडिएको हिमाली जुल्ला हुम्लामा 948 क्विन्टल खाद्यान्न हवाई मार्गबाट ढुवानी भएको छ। खाद्यान्न अत्यावश्यक सामान भएकाले निषेधाज्ञामा पनि ढुवानी कार्य नरोकेपछि ठूलो परिणाममा खाद्यान्न भित्रेको हो। निषेधाज्ञा जारी रहेको 1 हप्तामा नेपालगञ्ज र सुर्खेतदेखि हवाई मार्गबाट खाद्य व्यवस्था तथा व्यापार लिमिटेड कम्पनीको ढुवानी अनुदानको खाद्यान्नमा 948.50 क्विन्टल ढुवानी भएर आएको लिमिटेड हुम्ला शाखाका प्रवक्ता भरत प्रसाद अधिकारीले जानकारी दिनुभयो। यो अवधिमा विमानहरूले एक दिनमा 23 वटासम्म उडान गरेका थिए। यसमा नेपालगञ्जबाट 30 क्विन्टल र सुर्खेतबाट 918.50 क्विन्टल खाद्यान्न ढुवानी भएको जानकारी उहाँले दिनुभयो। खाद्यान्न ढुवानी हुने क्रम जारी नै छ। निषेधाज्ञाका कारण हवाई मार्गबाट ढुवानी भएर सिमकोट विमानस्थलमा मौजात रहेको खाद्यान्न ट्र्याक्टर प्रयोग गरेर लिमिटेडको गोदामसम्म ओसार्ने कार्य पनि भएको उहाँले बताउनु भएको छ। ढुवानी भएको खाद्यान्न मध्ये 400 बोरा नम्खा गाउँपालिकालाई बिक्री वितरण गरिएको छ। लिमिटेडद्वारा व्यवस्था भएको खाद्यान्न प्रति केजी 62 रुपियाँदेखि 82 रुपियाँसम्म बिक्री हुने गरेको छ। निषेधाज्ञाका बेला खाद्यान्न ढुवानी भएपछि अब हुम्लामा खाद्यान्न समस्या नहुने लिमिटेडको दाबी छ।
बैंकहरूले अत्यावश्यक बाहेकका सेवा नदिने भएका छन्। पछिल्ला दिनमा कर्मचारीहरूमा कोभिडको संक्रमण बढीसँगै बैंकहरूले प्रदान गर्ने सेवा घटाएका छन्। बैंकमा सेवाग्राहीको भिड कसरी कम गर्न सकिन्छ भन्ने सम्बन्धमा बिहिबार राष्ट्र बैंक र बैंकरहरूबीच छलफल भएको थियो। सोही छलफलका आधारमा संक्रमणको अवधिमा बैंकले प्रदान गर्ने सेवाबारे बैंकर्स संघले विज्ञप्ति मार्फत सर्वसाधारणलाई जानकारी गराएको छ। संक्रमणको अवधिमा पनि बैंकहरूका सबै एटिएम भने खुल्ला रहनेछन् भने कार्यालय समयभर कल सेन्टर पनि सञ्चालन हुनेछ। यस्तै सेवाग्राहीले बैंकहरूबाट नगद झिक्न पाउनेछन् भने 50,000 भन्दा कम रकम बैंकमा नगदमा जम्मा गर्न पाइने छैन। 50,000 भन्दा बढी रकम मात्र नगदमा बैंकमा राख्न पाइनेछ। यस्तै ग्राहकले एउटा बैंकबाट अर्को बैंक वा खातामा रकम स्थानान्तरण गर्न, रेमिट्यान्स लिन, पठाउन र अन्तर्राष्ट्रिय व्यापारका लागि आवश्यक सेवा भने पाउनेछन्। झापामा थन्काउने बेलामा मकैमा रित्तो घोगा मात्र देखिएपछि किसान चिन्तित भएका छन्। मकैको बोट र बाहिरबाट हेर्दा घोगा पनि राम्रो देखिएको तर त्यहाँ दाना नै नलागेको पाइएको किसानको भनाइ छ। झापा केचानका अगुवा किसान कन्हैयालाल गणेशका अनुसार 1 बिघाभन्दा बढी जमिनमा लगाइएको मकैले लगानी समेत चौपेट भएको छ। खोस्टा उगारेर हेर्दा त भित्र त घोगा मात्रै छ। उहाँले भन्नुभयो 1 बिघा जमिनमा लगाएको सबै मकै यस्तो नै रहेको उहाँले बताउनुभयो। यता कमल गाउँपालिकाका किसान रामचन्द्र मिश्रले पनि दाना बेगरको बोट मात्र रहेको पाइएको जनाउनु भएको छ। हाइब्रिड र राम्रो मकैको बिउ भनेर महँगो मूल्यमा किनेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत झापामा मकै जोन पनि रहेको छ। किसानलाई मकै खेती गर्नका लागि आवश्यक प्राविधिक तथा बिउमा सहयोग गर्दै आएको छ। 1 महिना अघि असिना पानीले समेत क्षति बेहोरेका किसानलाई मकैमा दाना नलाग्दा निराश बनाएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइका प्रमुख एवं वरिष्ठ कृषि विकास अधिकृत रविन्द्र सुवेदीका अनुसार मकै जोनमा यो अवस्था छैन। उहाँका अनुसार सूचीकृत नभएका र लगाउनु पर्ने निश्चित समयमा नलगाउँदा पनि हाइब्रिड जातको मकैमा यो समस्या हुन्छ। भारतबाट सूचीकृत नभएका जात ल्याएर विक्रेताले बिउ बेच्दा पनि यस्तो समस्या आउने गरेको उहाँले बताउनुभयो। झापामा धानपछि सबैभन्दा बढी मकै लगाइन्छ। सुवेदीका अनुसार झापामा 39,302 हेक्टरमा मकै लगाइन्छ। 4.7% उत्पादकत्व रहेको छ। यसमा गत वर्ष 1,84,719 मेट्रिक टन उत्पादन भएको पनि सुवेदीले बताउनुभयो। सुदूरपश्चिम प्रदेशको मुहार फेर्ने अपेक्षा गरिएको दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरुयोजना तयार भएको छ। संघीय सरकारले तुलनात्मक रूपमा विकासले पछाडि परेको सुदूरपश्चिम प्रदेशमा छिमेकी भारतका सुक्खा बन्दरगाहसँग जोड्ने गरी कञ्चनपुरको 280 बिघा जग्गामा सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको आवश्यक गुरुयोजना तयार पारिसकेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मातहतको इन्टरमोडल यातायात विकास समितिले दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरुयोजना तयार पारेर वातावरणीय प्रभाव मूल्याङ्कनको पूर्व स्वीकृतिको लागि वातावरण मन्त्रालयसँग अनुमति माग गरेको छ। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले दोधारा चाँदनी सुक्खा बन्दरगाह तथा एकीकृत जाँच चौकीको गुरुयोजना तयार भइसकेको बताउनु भएको छ। समितिले अहिलेसम्म परियोजनाको गुरुयोजना तयार पारिसकेको छ। समिति वन मन्त्रालयले वातावरणीय प्रभाव मूल्याङ्कनको अनुमति दिएसँगै परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन र ER प्रतिवेदन सँगसँगै तयार गर्ने योजना सहित तयारी अवस्थामा रहेको छ। समितिका कार्यकारी निर्देशक गजुरेलले 280 बिघा क्षेत्रफलमा निर्माण गरिने यो परियोजनाको प्रथम चरणको संरचना निर्माणको 6,98 करोड 16,76,260 लागत अनुमान गरिएको छ। यो परियोजना कञ्चनपुरको महाकाली पारी, दोधारा चाँदनी, गौरीशंकर र मायापुरी सामुदायिक वनको जंगलमा निर्माण गर्न प्रस्ताव गरिएको छ। अहिलेसम्म यो परियोजनाले समेट्ने क्षेत्रको जग्गा प्राप्ति भने भइसकेको छैन। कोरोना संक्रमण फैलिएपछि तनहुँ जिल्ला प्रशासन कार्यालय तनहुँले गत वैशाख 22 गतेदेखि जिल्लाभर निषेधाज्ञा जारी गरेको छ। निषेधाज्ञाका कारण सबै क्षेत्र बन्द भए पनि 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको काम भने भइरहेको छ। स्वास्थ्य मापदण्ड अपनाएर आयोजनाको कामलाई गति दिएको आयोजनाले जनाएको छ। गत वर्षको बन्दाबन्दीमा पनि आयोजनाको काम रोकिएको थिएन। आयोजनाको 3वटै प्याकेजका कामलाई निरन्तरता दिएको आयोजनाका प्रमुख अच्युत घिमिरेले जानकारी दिनुभयो। प्याकेज 1, प्याकेज 2 र प्याकेज 3 का कामहरू सञ्चालन भइरहेको घिमिरेले बताउनुभयो।
बताउनुभयो। उहाँका अनुसार सबै सुरक्षा अपनाएर कामलाई गति दिएको हो। केही समय अगाडि मात्रै सम्झौता भएको प्याकेज 1 को कामका लागि निर्माण कम्पनीले आवश्यक तयारी सुरु गरेको छ। आयोजनाको मुख्य काम नदी फर्काउने, बाँध निर्माण लगायतको पहिलो प्याकेजको काम सुरु गर्न तयारी थालिएको छ। उक्त कामका लागि आयोजनाले सोङदा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्रणाली, नेपाल जेवीसँग सम्झौता गरेको थियो। घिमिरेका अनुसार भियतनामी कम्पनी र नेपाली कम्पनीका प्रतिनिधिहरू फिल्डमा खटिएका छन्। दुवै कम्पनीका गरी 25 जना पूर्व तयारीको काममा जुटेको घिमिरेले बताउनुभयो। रोजगारीका लागि मध्यपूर्वका विभिन्न मुलुक पुगेका श्रमिकले करिब 75 लाख रुपैयाँ चन्दा सङ्कलन गरेर 550 थान अक्सिजन सिलिन्डर नेपाल पठाउने तयारी गरेका छन्। दोस्रो लहरको कोरोना महामारीपछि देशभरि अक्सिजन र सिलिन्डरको चरम अभाव भइरहेको बेला ओमान स्थित नेपाल राजदूतावास र गैर आवासीय नेपाली सङ्घ NRNA को समन्वयमा श्रमिकहरूले घाँस काटेर रकम जम्मा गरेका हुन्। ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकालले सङ्कटको घडीमा मध्यपूर्वका नेपालीको सहयोगले तत्कालका लागि 550 थान अक्सिजन सिलिन्डर खरिद गरिएको बताउनु भएको छ। ती सिलिन्डर लिन सरकारले 15 मे अर्थात् शनिबार बिहान 10 बजे नेपाल वायु सेवा निगमको जहाज ओमान पुग्ने उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष विष्णु प्रसाद गैरेको कोरोना संक्रमणले बिहिबार निधन भएको छ। उनी 9 दिन अघि कोरोना भाइरसबाट संक्रमित भएपछि सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचाररत थिए। लकडाउनका कारण धरानमा गोलभेडाको मूल्यमा अत्याधिक कमी आएको छ। धरानको कृषि उपज बजार व्यवस्थापक लक्ष्मण भट्टराईका अनुसार हाल औसत 12 रुपियाँ प्रति केजी गोलभेडा बिक्री भइरहेको छ। यस आर्थिक वर्षको चैत अन्तिमसम्ममा 9163 मेट्रिक टन गोलभेडाको कारोबार भएको उहाँले जानकारी दिनुभयो। यो वर्ष बजारले 15 करोड बराबरको गोलभेडा कारोबार गरेको छ। लकडाउनमा होटल रेस्टुरेन्ट बन्द भएका कारण गोलभेडाको खपत घटेको उहाँको भनाइ छ। आर्थिक वर्ष 2076-77 मा गोलभेडाको भाउ औसत प्रति किलो 30 रुपियाँ थियो। सो वर्ष बजारबाट 40 करोड रुपियाँ बराबरको कारोबार भएको थियो। यस क्षेत्रमा सबैभन्दा बढी गोलभेडा उत्पादन गर्ने जिल्ला धनकुटा हो। विशेष गरेर धनकुटाको साविक, बेलहारा गाविसका अधिकांश कृषक गोलभेडामा आश्रित छन्। नेपाल बङ्गलादेश बैंक लिमिटेडले आफ्नो विदेशी संस्थापक बङ्गलादेशका IFIC बैंकसँग मिलेर सरकारलाई 5000 भाइल रेमडेसिभिर औषधि सहयोग प्रदान गरेको छ। बैंकले नेपालमा बढ्दो कोभिड-19 को संक्रमण र यसबाट हुन सक्ने मृत्युबाट नेपाली जनतालाई जोगाउने प्रयासमा हातेमालो गर्दै सामाजिक उत्तरदायित्व अन्तर्गत उक्त औषधि सरकारलाई प्रदान गरेको हो। त्यसैगरी सिटिजन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड र क्लिनिक 1 काठमाडौँ प्रणाली बीच कोभिड-19 प्री एन्ड पोस्ट सर्भिस सम्बन्धी साझेदारीको सम्झौता भएको छ। कम्पनीले आफ्ना ग्राहक, अभिकर्ता र कर्मचारीहरूका लागि स्वास्थ्य सम्बन्धी आवश्यक सहयोग पुर्याउने उद्देश्यले सिटिजन केयर सुविधा अन्तर्गत क्लिनिक 1 सँग सम्झौता गरेको हो। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौं। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौं। आर्थिक दर्पणमा आइतबार फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साकी र अंश बिदा हुन्छौं। नमस्कार।